नमस्कार, कार्यक्रम कृषि विशेषमा यहाँलाई स्वागत छ। भैरुवा सञ्चार गृह प्रालीद्वारा सञ्चालित भैरुवा टेलिभिजनमा यो कार्यक्रम तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी यो कार्यक्रम भैरुवा एफएम 97.3 मेगाहर्ज र रेडियो गौतम बुद्ध 98.4 मेगाहर्ज लुम्बिनीबाट एकसाथ सुन्न सक्नुहुनेछ। दर्शक तथा श्रोताबिन, हामीले कार्यक्रम कृषि विशेषमा विभिन्न विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। कृषि प्रधान देश नेपाल र कृषि क्षेत्रमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी यो कार्यक्रममा समेट्ने प्रयास गर्दछौँ। दर्शक तथा श्रोताबिन, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ मत्स्य विकास अधिकृत महेश चन्द्र गुप्ता। उहाँ मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन स्रोत विकास केन्द्रका वरिष्ठ मत्स्य विकास अधिकृत हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद सर। यहाँ आउनुभएको कति समय भयो? म त यहाँ पटक पटक आएछु र पछिल्लो पटक चाहिँ लगभग 3 वर्ष चाहिँ हुन लागेको छ। अनि जस्तो कि लामो समय तपाईँलाई यस क्षेत्रको अनुभव छ, हजुर, अहिले पछिल्लोचोटि यहाँ आइसक्नु भएको छ, यो खास गरी यो केन्द्रको यसको यो कार्यालयको मुख्य उद्देश्य के हो, होइन, यसले नेपालको मत्स्य उत्पादनमा होइन कस्तो भूमिका खेल्छ? यसलाई अलिकति हामीले पछाडि गएर हेर्दाखेरि यो मत्स्य विकास केन्द्र चाहिँ किन स्थापना भएको त, यसलाई यसरी हेर्दाखेरि चाहिँ नेपालमै माछाको विकास कुरा गर्ने हो भने 2004-05 सालतिर चाहिँ औपचारिक रूपमा माछाको चाहिँ यहाँ कार्यक्रमहरू नेपालमा सुरु हुन लाग्यो र 2016-17 चाहिँ विभिन्न देशबाट चाहिँ विभिन्न जातका कार्पका माछाहरू नेपालमा ल्याएर प्रजनन गर्न थालियो। त्यो अवस्थामा कस्तो देखियो भने चाहिँ विभिन्न देशहरूको अनुभव र हाम्रो नेपालकै आफ्नो अनुभवले के देखायो भने यी कार्प जातका माछाहरू, अहिले मैले चाहिँ जातहरू पनि भन्छु, कार्प जातका माछाहरू तराईमा चाहिँ जहाँ चाहिँ सिँचाइको सुविधा भएको, तापक्रम बढी भएको, माटो राम्रो भएको ती ठाउँहरूमा चाहिँ यसको विकास राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ नेपालको चाहिँ तराईको क्षेत्रहरूमा चाहिँ मत्स्य विकास केन्द्रको नामले चाहिँ थुप्रै फार्महरू स्थापना हो र त्यही क्रममा चाहिँ अब यो चाहिँ रूपन्देहीको वरिपरि क्षेत्रहरू खास गरेर यो पश्चिम सुदूरपश्चिमलाई समेट्ने गरी नै यस केन्द्रको चाहिँ स्थापना 2018 सालमा भएको हो। त्यतिखेर चाहिँ स्थापना हुने कालमा चाहिँ यसको मुख्य उद्देश्य के थियो भने किसानलाई माछा पालनबारे जागरुक गराउनु र त्यो सँगसँगै चाहिँ माछा पालनलाई चाहिने मत्स्य बीजहरूको प्राविधिक सेवाहरू त्यो पनि उपलब्ध गराउने। त्यसले गर्दाखेरि हामीले हेऱ्यौँ भने चाहिँ पुराना पोखरीहरू चाहिँ ठुल्ठुला पोखरीहरू थिए। उद्देश्य के थियो भने खाने माछा पहिला यहाँ उत्पादन गर्ने, कृषकहरूलाई देखाउने र त्यसपछि उहाँहरू आकर्षित भइसकेपछि उहाँहरू लगेर आफ्नो पोखरीमा माछा पालन गर्नुहुन्छ, त्यसको लागि चाहिने मत्स्य बीज र चाहिँ प्राविधिक सेवा यहाँबाट उपलब्ध गराउने गरी यसको चाहिँ स्थापना भएको हो। तर समय सँगसँगै कस्तो हुँदै गयो भने सुरुमा चाहिँ सरकारी फार्म मात्रै थियो अनि बिस्तारै के भयो, जब चाहिँ माछा पालनतर्फ चाहिँ कृषकहरू आकर्षित हुँदै गए, माछाको डिमान्ड बढ्दै गयो, यसको महत्त्व बुझ्दै गए अनि प्राइभेट सेक्टरहरू पनि यसमा चाहिँ मत्स्य बीज उत्पादनमा चाहिँ हात हाल्दै गए र नेपाल सरकारले पनि विभिन्न किसिमका कार्यक्रमहरू राखेर अनुदानहरू दिएर प्राइभेट सेक्टरलाई एकदमै चाहिँ मत्स्य बीज तरफ चाहिँ एकदमै सहयोग गरेछ। त्यसले गर्दाखेरि के छ भने नेपाल सरकारको चाहिँ जति पनि फार्महरू छ ती फार्महरूभन्दा पनि चाहिँ अहिलेको अवस्थामा चाहिँ प्राइभेट सेक्टरले चाहिँ मत्स्य बीज बढी उत्पादन गर्छ। मेरो भनाइ मतलब के छ भने पहिला हामीले चाहिँ खाने माछा मत्स्य बीज सँगसँगै गइरहेको थियो भने अब बिस्तारै के भइरहेको छ भने माछा भुरा सँगसँगै हामीले अरू पनि कामहरू चाहिँ गर्ने गरिरहेका छौँ। भनेपछि समग्रमा हामीले के बुझ्दा हुन्छ भने यो कार्यालय स्थापनाको मुख्य उद्देश्य भनेको पहिला माछा पालेर कृषकलाई चाहिँ चखाउने, हजुर, त्यसलाई कस्तो हुन्छ स्वाद चखाउने, स्वाद बानी बसाल्ने, बानी बसालिसकेपछि बल्ल कृषकले खेती गरून् भन्ने उद्देश्य मुख्य उद्देश्य यसको, हजुर हजुर, यसरी बुझ्नु, यसरी बुझ्न सकिन्छ। जागरुक त गराउनु पऱ्यो पहिला, पहिला चाहिँ यो क्षेत्रमा जागरुक गराउनु पऱ्यो, मान्छे खान्छ, बानी बस्छ, सिक्छ, त्यसपछि आफू पाल्न थाल्छ र हाम्रो जिउलाई पनि आवश्यक छ। प्राणी प्रोटिनको चाहिँ सरल स्रोत भनेको पहिला हेर्दाखेरि त हामीसँग चाहिँ कुखुराहरू पनि त्यो लोकल कुखुरा मात्रै हुन्थ्यो, खसीहरू गाउँमा चाहिँ काटिन्नथ्यो, तर पनि नदी नालाहरूमा चाहिँ पोखरीहरूमा चाहिँ त्यतिखेर चाहिँ पनि माछा समातेर पनि माछा खाने गर्थे। अर्थात् चाहिँ स्थानीय स्तरमा विपन्न परिवारहरूलाई चाहिने प्रोटिनको सजिलो उपाय भनेको चाहिँ अहिले पनि माछा नै छ।
जस्तो कि अहिले हामीसँग कति जातका माछाहरू यहाँ उत्पादन हुन्छन् र यो ठाउँबाट कुन कुन क्षेत्रमा चाहिँ माछाका बिउहरू जाने गरेका छन्? खास गरेर अहिले पनि हामीले विगतदेखि 2016-17 सालदेखि नै कुरा गर्ने भने व्यावसायिक रूपमा माछा बोरा उत्पादन गर्ने चाहिँ 7 जातहरू छ। सबभन्दा चाहिँ पहिलो भने हामी कहाँकै कमन कार्प, हामी चाहिँ त्यो बाहिरबाट आएको जातहरूमध्येमा कमन कार्प, सिल्भर कार्प, बिगेट कार्प, ग्रास कार्प 4। त्यसबाहेक चाहिँ हाम्रो स्थानीय जातहरू इन्डियन मेजर कार्प पनि भनिन्छ र हामीले चाहिँ हाम्रो स्थानीय माछा पनि भन्छौँ। त्यो भनेको रहु, नैनी, भाकुर 7 माछाहरूको चाहिँ यहाँ चाहिँ मत्स्यबीज उत्पादन हुन्छ। त्यसबाहेक पनि हामी कहाँ चाहिँ तिलापिया जातको माछा छ, तर त्यसको व्यवसायिक रूपमा चाहिँ हामीले माछा बोरा उत्पादन गर्दैनौँ। अर्थात् चाहिँ 7 चाहिँ कार्पमा चाहिँ 7 माछाको मत्स्यबीज हामी उत्पादन गरेर यसलाई डिस्ट्रिब्युसन गर्छौँ र कहाँ बिक्री गर्छौँ भन्दाखेरि के छ भने जो चाहिँ सम्पर्कमा हुन्छ उहाँहरूले पाउनुहुन्छ। यसरी हेर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ सबभन्दा बढी जानेको अहिले हामीले प्रदेशको कुरा गर्दाखेरि मोर देन 90% चाहिँ माछाका बिउहरू चाहिँ लुम्बिनी प्रदेशमा जान्छ। त्यसबाहेक हाम्रो माछाका भुराहरू झापादेखि कञ्चनपुरसम्म पनि गइरहेको छ। जस्तो नै हामीले माछाका भुरा उत्पादन गरिन्छ होइन, यो कृषि भनेको चाहिँ त कस्तो भन्दाखेरि उत्पादन सँगसँगै यसमा साइडमा एउटा प्राविधिक जनशक्ति पनि आवश्यक पर्छ होइन। कृषकले मागे अनुसारको यहाँले भुरा उपलब्ध गराउन सक्नुभएको छ कि छैन र यसलाई चाहिने आवश्यक प्राविधिक जनशक्ति छ नि, प्राविधिक ज्ञान हुन्छ नि त, माछामा विभिन्न किसिमका रोगहरू देखिन सक्लान्, अन्य कुनै देखिन सक्लान् है। यो अवस्थामा चाहिँ प्राविधिक जनशक्ति चाहिँ उपलब्ध गराउन सक्ने अवस्था कारण छ कि छैन? मैले चाहिँ सुरुमा निवेदन के गरेँ भने पछिल्लो क्रममा चाहिँ निजी सेक्टरमा चाहिँ माछा भुराका उत्पादनहरू चाहिँ बढ्दै गएको छ। किन भनेपछि गभर्मेन्ट सेक्टरले मात्रै चाहिँ त्यो ढाल्न सकेन। र अर्को कुरा के छ भने गभर्मेन्टले चाहिँ अब माछा भुरा भन्दा पनि चाहिँ त्यसलाई चाहिँ प्रमोसन गर्दा त्यसलाई बढावा दिनलाई चाहिने अरू सुविधाहरू दिनुपर्छ भनेर गभर्मेन्टले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ बढी चाहिँ प्रोत्साहन दिएको छ। अहिले हामीले नेपालको सरस्वती नै हेर्ने भनेपछि लगभग लगभग 75-80% चाहिँ माछाका भुरा प्राइभेट सेक्टरले चाहिँ दिइरहेको छ। हामीले चाहिँ त्यो नेपालभरिको गभर्मेन्ट फार्महरूले चाहिँ त्यही 18-20% हाराहारीमा हामी सीमित छौँ र त्यसमा पनि हामी चाहिँ घट्दै जाने हाम्रो चाहिँ त्यो प्रयास हुनेछ किनभने अरू पनि हामीले फङ्सन गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ हजुरले भने जस्तै यहाँ पनि चाहिँ हाम्रो लुम्बिनी प्रदेश पुरा गर्ने हो भने अहिले चाहिँ थुप्रै चाहिँ त्यो यहाँ चाहिँ हेचरीहरू चाहिँ डेभलप भइसकेका छन्। उहाँहरूले चाहिँ प्रशस्त मात्रा माछा भुराहरू र हामीले चाहिँ केही माछा भुराहरू चाहिँ दिइरहेका छौँ। हाम्रो चाहिँ कार्यक्रमहरू चाहिँ माछा भुरा बाहेक पनि कार्यक्रम छ, त्यो छलफल गर्दै पछि आउँछ। र अहिले चाहिँ त्यो किसानले खोजेको चाहिँ सेवाहरू पहिला कस्तो थियो, जिल्ला कृषि विकास कार्यालय, त्यो जिल्ला कृषि विकास कार्यालयको सेवा केन्द्र स्तर हुन्थ्यो, स्थानीयसम्म चाहिँ जिल्ला कृषि विकास कार्यालय मार्फत पहुँचन्थ्यो र त्यहाँ चाहिँ माछाका प्राविधिकहरू हुन्थे, जिल्लामा पनि हुन्थे, मत्स्य विकास केन्द्रमा हुन्थे। अहिले चाहिँ देश संहितामा गइसकेपछि स्थानीय निकायहरूले स्थानीय स्तरमा चाहिँ प्राविधिक सेवा उपलब्धाइरहेका छन् र उहाँहरूलाई चाहिँ अब उहाँहरूबाट नहुने या चाहिँ उहाँहरूले चाहिँ समाधान गर्न नसक्ने केही समस्याहरू या प्राविधिक सेवाहरू भयो भने उहाँले चाहिँ भेटनेरी हस्पिटलहरू छ, प्रधानमन्त्री चाहिँ आयोजना छ, त्यसबाहेक हामी छौँ, त्यसपछि उहाँहरूले चाहिँ हामीसँग सम्पर्क गर्नुहुन्छ र त्यतिखेर चाहिँ हामीले चाहिँ सिधा किसानसँग पनि जान्छौँ र उहाँ मार्फत पनि चाहिँ हामीले प्राविधिक सेवा चाहिँ दिने हो। तर पनि चाहिँ अहिलेको अवस्थामा चाहिँ अब यो चाहिँ कार्यालय संहितामा गइसकेपछि राष्ट्रिय स्तरको कार्यालय भएको छ, यसको चाहिँ म्यान्डेट नै अहिले चाहिँ छलफल गर्छौँ, धेरै फरक भइसकेको छ। त्यसले गर्दाखेरि अहिले हाम्रो प्राविधिक सेवा चाहिँ मुख्य रूपमा चाहिँ माछा पालन गर्ने किसान भन्दा पनि माछा भुरा उत्पादन गर्ने हेतरीकर्ताहरू गभर्मेन्ट र चाहिँ प्राइभेट सेक्टरका समन्वय गरेर हामीले काम गर्नुपर्ने भएको हुनाले त्यो सेक्टरमा हामी चाहिँ बढी फोकस गरिरहेछौँ र किसानहरूलाई चाहिँ अहिले चाहिँ ती चाहिँ स्थानीय निकाय र चाहिँ भेटनेरी हस्पिटल र त्यसपछि हामी पनि दिइरहेका छौँ। जस्तो कि तपाईँहरूले सुरुमा त माछा खुवाउन सिकाउनु भयो, त्यसपछि किसानलाई पाल्न सिकाउनु भयो, त्यसपछि किसानलाई आत्मनिर्भरका लागि स्वयं किसानलाई नै यसरी माछाका भुरा आफै उत्पादन गर्नको लागि प्रोत्साहन गरिरहनु भएको छ। हिजोका दिनमा सबै माछाका भुराहरू तपाईँहरूले सप्लाई गर्नुहुन्थ्यो, त्यो कार्यालयले सप्लाई गर्थ्यो भने अहिले त्यो घटेर आएर स्वयं किसानहरू आफै आत्मनिर्भर भएर यसको उत्पादन र सप्लाई पनि घट्दो क्रममा छ। त्यो सँगसँगै यहाँहरूले अब यसलाई घटाएर शून्यमै झारेर यसले यो यसको कार्यक्षेत्र अरू ठाउँमा केन्द्रित, अरू विषयमा केन्द्रित गर्न खोज्नुभयो हो या यही कार्यालयले यसैलाई नै निरन्तरता दिने हो?
यो चाहिँ संघीयता आउनु भन्दा नेपालमा जति पनि चाहिँ कृषि मन्त्रालय अन्तर्गत गर्ने फार्महरू थिए ती सबै फार्महरू चाहिँ मत्स्य विकास केन्द्रकै रूपमा चाहिँ भनिएको थियो। अहिले चाहिँ यहाँ चाहिँ नाम भन्नुभयो मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन स्रोत केन्द्र भनेर भनिरहेको छ। भन्दाखेरि यहाँ के जोडिएको छ भने शुद्ध नस्ल भनेपछि किसानहरूको जुन चाहिँ पहिला हामी 2016-17 सालदेखि चाहिँ ल्याएका माउहरू थियो विदेशबाट, त्यो चाहिँ माउहरू चाहिँ आफैमा क्रस भएर या विभिन्न कारणले गर्दाखेरि यसको गुणस्तर चाहिँ खस्किरहेको, त्यसपछि चाहिँ के भयो भने जात अनुसारको चाहिँ माछाका भुराहरू भएन, जात अनुसारका माछाको स्वाद भएन, विभिन्न रोगहरू पनि देखियो। त्यसपछि चाहिँ किसानहरू र इभेन चाहिँ हामी प्राविधिकहरू पनि डिमान्ड के भयो भने होइन यो हाम्रो जातहरू बिग्रिसकेको छ, फेरि चाहिँ हामीले चाहिँ कहाँबाट यसको चाहिँ उत्पादन हुन्छ यसको स्रोत हुन्छ जुन देशमा त्यहाँबाट हामी ल्याउँ भनेर फेरि हामीले चाहिँ चिनबाट मित्र राष्ट्र चिनबाट पनि हामी 2067-67 सालमा चाहिँ माछाका भोराहरू ल्यायौँ शुद्ध नस्लका, त्यसलाई चाहिँ यहाँ पालन गरिरहेका थियौँ। र त्यो संहितामा गइसकेपछि अब चाहिँ स्वाभाविक रूपमा चाहिँ सङ्घीय फार्मले काम गर्ने भनेको देशलाई नै समेट्ने किसिमको कामहरू हुनु पऱ्यो र देशलाई चाहिने भनेको चाहिँ शुद्ध नस्लका चाहिँ भोराहरू चाहियो। भन्दाखेरि यसलाई केही म्यान्डेट दियो भने कि चाहिँ नेपालमा जति पनि मत्स्य विकास केन्द्रहरू छन् ती सबैलाई हामीले यहाँबाट चाहिँ ट्यागिङ गरेर त्यहाँबाट ल्याएका चाहिँ चाइनाबाट ल्याएका माछाका बुढाहरूलाई ट्यागिङ गरेर त्यसपछि उहाँहरूलाई उपलब्ध गराउने र उहाँहरूले त्यसबाट चाहिँ माउ बनाएर अनि उहाँहरूले बिक्री वितरण गर्ने, यसरी चाहिँ हामीले प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरहरूलाई माछाका चाहिँ शुद्ध नस्लका माछाका चाहिँ माउहरू दिने त्यो पनि ट्यागिङ गरेर उहाँहरूले लगेर हुर्काउने त्यसबाट मात्रै बिक्री वितरण गर्ने उहाँहरूले भुरा उत्पादन गरेर त्यसले गर्दाखेरि के हो भने हाम्रो उद्देश्य चाहिँ एउटा मात्रै के केन्द्रित भयो भने नेपालभरिका चाहिँ जति पनि चाहिँ सरकारी होस् या गैर सरकारी माछा फार्म छ तिनलाई चाहिँ हामीले माउ दिने ट्याङ्की लगाएको र माउ दिएर त्यसपछि त्यसको व्यवस्थापनसँग सम्बन्धित कुरा रेकर्डिङका कुराहरू त्यो सब चाहिँ यसले माउन्टिङ गर्ने यसको चाहिँ एउटा जिम्मेवारी त्यो हो। र त्यसबाहेक चाहिँ हामीसँग त्यसबाहेक बचेका चाहिँ पोखरीहरू छ या चाहिँ जलाशयहरू छ भने त्यसमा चाहिँ हामीले चाहिँ केही चाहिँ माछाका हेचलिङ राखेर बिक्री वितरण गर्ने र माछाका भुराहरू दिने र खाने माछा हामी हटाइसकेका छौँ। यसरी चाहिँ के छ भने पहिला हामीले माछा खाने माछा सुरुमा दिन्थ्यो बढी त्यसपछि भुरा बढिदियौँ, अब के छ भने क्रमिक रूपमा चाहिँ हामी भुरा घटाउँदै र माउ चाहिँ बढाउँदै लैजाने हो। भन्दाखेरि अब संहिता आइसकेपछि हामीले माउ दिने हो त भुरा चाहिँ मसिनहरू घट्दै गइरहेको छ। जस्तो अहिलेसम्मको भुरा दिइरहँदा निजी क्षेत्रबाट उत्पादित हुने भुसा र भुरा र यहाँको उत्पादन हुने भुरामा रेट के छ, कृषकले कुन रेटमा पाउँछ, कतिको सस्तो महँगो के छ? अब अहिले चाहिँ हामीले चाहिँ त्यो सिम्पल रूपमा जाने बुझेकै कुराहरू होइन, अब प्राइभेट भनेको त खुला हुन्छ, डिमान्ड सप्लाईसँग चाहिँ जोडिएको हुन्छ होइन। बजारमा चाहिँ माछाको भुराहरू कम भयो भने या अफ सिजनमा भयो उहाँहरूले चाहिँ होइन बढी भाव बेच्नुहुन्छ, पिक आवरमा जब उत्पादन चाहिँ मेक्सिमम हुन्छ त्यो अवस्थामा चाहिँ भाव घटिरहेको हुन्छ। र चाहिँ जति पनि सरकारी फार्महरू छ अहिले प्रदेशमा भएका पनि सरकारी फार्महरू जुन जुन दर रेटहरू हुन्छ दर रेट चाहिँ नेपाल राजपत्रमा प्रकाशित भएको हुन्छ, नेपाल राजपत्रमा प्रकाशित भएको दर रेटहरू हामी चाहिँ वर्षभरि नै बिक्री गर्नुपर्ने हुन्छ र यो पनि मलाई लाग्छ 10-12 वर्ष चाहिँ भइसकेको छ अहिलेको दर रेटहरू र पुनः चाहिँ अब दर रेटहरू निर्धारण हुने भयो भने त्यो पनि राष्ट्रिय स्तरमा निर्धारण भएपछि अब अहिले प्रदेश छ उहाँहरूले पनि आफ्नो हिसाबले गर्नुहुन्छ होला र हाम्रो सङ्घीय फार्म छ भने सङ्घीय फार्म राष्ट्रिय स्तरबाट नै दर रेट चाहिँ निर्धारण हुन्छ, त्यो चाहिँ राजपत्रमा प्रकाशित हुन्छ, त्यो अनुसारले हामी चाहिँ वर्षभरि बिक्री गर्छौँ। र दर रेटको कुरा गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ कति किसिमका चाहिँ माछाका भुराहरू बिचिरहेको छ भन्ने कुराहरू आउँछ होइन, जस्तै कि हामीले ह्याचलिङ भन्छौँ होइन, ह्याचलिङ भनेर भनिरहेको हुन्छ, स्पन भन्छन्, कहीँ जिरा भन्छन्, त्यो चाहिँ 5-7 दिनको माछाका बच्चाहरू हुन्छ, त्यो चाहिँ जात अनुसार फरक हुन्छ। रोहु नैनी चाहिँ 1 लाखको 2000 रुपियाँ पर्छ, सिल्भर ब्रिगेड ग्रास भाकुर कमनको 1,25,000 रुपियाँ परिरहेको हुन्छ। त्यसबाहेक हामीले फ्राई भन्छौँ, फ्राई भनेको चाहिँ हाम्रो चाहिँ 1 इन्चीको हारहारी हुन्छ, लगभग 1 महिना पुरानो हुन्छ, त्यो चाहिँ 25 पैसा गोटा हुन्छ सबै जातको। त्यसबाहेक चाहिँ एउटा 2-3 इन्ची त्यसलाई हामीले फिङ्गरलिङ भन्छौँ, त्यो भनेको चाहिँ 75 पैसा प्रति गोटा हुन्छ। र त्योभन्दा ठुलो आउँछ एडभान्स फिङ्गरलिङ, त्यो चाहिँ 3-5 इन्चीको हुन्छ, त्यो लगभग 2-3 महिना कमसेकम लाग्छ, त्यसलाई चाहिँ 1.50 रुपियाँ प्रति गोटा बिक्री गरिन्छ, वर्षभरिको दर रेट चाहिँ एउटै हुन्छ। त्यसबाहेक पनि हामीसँग चाहिँ त्यो माछाका भुराहरू चाहिँ 3-4 इन्चीभन्दा पनि ठुलो भयो भने 40-50 ग्रामको भयो भने त्यो अवस्थामा पनि हामीसँग छ भने त्यो चाहिँ हामीले 200 रुपियाँ किलो
प्रत्येक जात को हम बिक्री कर प्राइवेट सेक्टर कस्तो वहाँ को डिमांड सप्लाई जैसे कि बजार में या भन अब नर्सरी कहाँ या कसा कहाँ हेस्लिंग छेन या मछा का बुरा छेन वहाँ अलग पढ़ी लिखा तो किसान कहाँ अलग तो मर्का पड़ने भाग अलग किसान हमी कह नहीं बढ़ी खोज तस्तो अलग माग बढ़ी भएको बेला में प्राइवेट सेक्टर के मूल्य बढ़े बेला में प्राइवेट सेक्टरकें मानी फिर यहाँ आर लिया जाने अवस्था कति कुरो हो इसमें हमें एकदम ध्यान दिखा हम उद्देश्य के होता किसान सुलभ सस्तो र गुणस्तरीय माछा का बिउहरु पाऊ कहीं तब जो होते कि अब कुछ जात को भूरा छैन अब नर्सरी कर्ता सगर यहाँ बट उठाएर भनौं पैसा तो पैसा पाएर लगे म 3 रुपया 2 रुपया बेच्छु भनेर त्यो एकदम हामी वाजले राखेका हुन्छ। हामीले जेन्युइन माछा पालन गर्ने किसानले दिन्छौं त्यस्ता हेचरीकर्ता नर्सरीकर्ताले हामी हेचलिङ दिन्छौं सानो जुन हामी 7 दिनको पुरानो हुन्छ हेचलिङ त्यो हामी दिन्छौं उहाँ लगेर हुर्काएर बिक्री गरौँ। तर हामीले माछाका तयारी अवस्थाका भुराहरू दिँदैनौँ किनभने त्यो दिनु मतलब के त भने किसान सिधै मर्का पर्ने हो त्यति हामी एकदमै ख्याल गर्छौँ। अनि जस्तो कि यहाँहरू जुन संघीय सरकार आइसकेपछि यो कार्यालयको पनि कामलाई उद्देश्यलाई चाहिँ फरक ढङ्गबाट लैजाने भनिरहनु भएको छ होइन। हिजोका दिनमा हामीले माछाका भुरा बेच्थ्यौँ भने अब हामीले चाहिँ माछाका चाहिँ नि माउ हामीले माउलाई ट्यागिङ गरेर बेच्न तयारी गरिरहेका छौँ। अब यो कहिलेसम्ममा हुन्छ यो कि हामी सुरुवात गरिसकेका छौँ या चाहिँ हामी यसको तयारीमा छौँ र केही समयपछि यो सुरुवात गर्छौँ। यो चाहिँ हामीले ल्याइसकेपछि 71-72 सालदेखि नै हामीले चाहिँ ट्यागिङ गरेर डिस्ट्रिब्युसन गरिरहेका छौँ। यो जस्तै संहिता आइसकेपछि मैले अघि नै निवेदन गरेँ हाम्रो मुख्य एजेन्डा नै भनेको चाहिँ ट्यागिङ गरेर सुत नसलका माउहरू किसानको खास गरेर हेचरीकर्ता र कमनकाको प्रजनन गर्ने नर्सरीकर्ताले हामीले डिस्ट्रिब्युसन गर्ने हो उहाँहरूले बिक्री वितरण गर्ने हो उहाँको मागअनुसार एउटा चाहिँ यसको हामीले चाहिँ त्यो सञ्चालन प्रक्रिया पनि बनाएको छौँ होइन। त्यसमा चाहिँ एउटा क्राइटेरिया छ कि कसले चाहिँ यस्ता माउहरू लैजानुपर्ने हुन्छ त्यसमा चाहिँ तोकिएकै छ होइन यतिवटा चाहिँ पोखरी हुनुपर्छ त्यसपछि इन्क्युबेसन ट्याङ्कहरू सबै कुराहरू के चाहिँ पूर्वाधार तयार भइसकेपछि उहाँहरूले पाउनुहुन्छ र पाउने बेला पनि उहाँहरूले आफ्नो स्थानीय निकाय प्रदेश अब सबैसँग चाहिँ त्यहाँ चाहिँ समन्वय गरेर त्यसपछि हामी कहाँ डिमान्ड आउँछ त्यसपछि हामीले चाहिँ डिमान्ड आइसकेपछि ट्यागिङ गरेर हामीले दिने हो र यो हामी चाहिँ प्रक्रिया सुरु भइसकेका छौँ र यो साल पनि हामीले लगभग 3,000 चाहिँ त्यो डिस्ट्रिब्युसन गरिसकेका छौँ अहिले पनि चाहिँ जाने क्रममा छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले सोचे जस्तो हुन सकेन किनभने किसानको डिमान्ड चाहिँ के छ भने हेचरीकर्ताहरूको हामीले भावी माउ दिन्छौँ भावी माउ भनेपछि ट्यागिङ गरेर 20 ग्रामभन्दा माथि भन्दाखेरि हामीले सब 100-150 ग्रामको सम्म दिइरहेका हुन्छौँ त्यो लगेर फेरि चाहिँ उहाँहरूले 2 वर्ष छुट्टै पाल्नुपर्ने हुन्छ र फेरि के हुन्छ भने यो अरूसँग बिसाउनु भएन यसमा यो ट्यागिङ गरेको हुन्छ र ट्यागिङ पढ्नलाई पनि स्क्यानरको लागि पनि धेरै महँगो परिरहेको छ लगभग 2 लाख रुपियाँको वरिपरि स्क्यानर पर्छ त्यसले गर्दाखेरि उहाँहरूले 2 साल लगेर चाहिँ छुट्टै पाल्नु पऱ्यो त्यसपछि मात्रै प्रजनन गर्न पाउनुहुन्छ त्यसको लागि उहाँको छुट्टै व्यवस्थापन हुनु पऱ्यो सबैको चाहिँ आँखा त्यहीँ पुगिरहेको हुन्छ त्यसले गर्दाखेरि र महँगो पनि परिरहेको छ त्यो अवस्थामा के छ भने सोचे जस्तो चाहिँ हामीले मात्रै चाहिँ त्यो नहुने रहेछ किनभने प्रदेशलाई स्थानीय निकायहरूले पनि त्यो कृषकहरूलाई होइन अनुदान दिनुपर्ने हुन्छ र यो चाहिँ क्रम हेर्ने भने चाहिँ अहिलेको चाहिँ हामीले एउटा दुइटा गोष्ठी पनि गऱ्यौँ त्यसपछि हामीले त्यहाँ नेपालभरि सबै चाहिँ चाहिँकर्ता कहाँ पनि घुम्यौँ सबै चाहिँ प्रदेशसँग समन्वय गऱ्यौँ र त्यसले गर्दाखेरि चाहिँ डिमान्ड बढ्दै गइरहेको छ। यसै चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ हामी कहाँ कति चाहिन्छ भन्दाखेरि लगभग हामीले चाहिँ 50-60 हजार जति चाहिँ माउ चाहिन्छ होला एकपटकमा सुरुवातमा त्यो पनि नेपालका चाहिँ सबै सरकारी र गैर सरकारी चाहिँ हेचरीकर्ताहरू ल्याएर र अहिलेसम्म हामीले लगभग चाहिँ 8-8.5 हजारको हाराहरूमा मात्रै डिस्ट्रिब्युसन गर्न सकिरहेका छौँ। फेरि यो क्रम कस्तो हुन्छ भने आज लैजानुहुन्छ उहाँहरूले केही चाहिँ त मर्छ केही चोरी हुन्छ होला होइन त्यसपछि चाहिँ केही अब पछि चाहिँ बुढो भयो उत्पादन चाहिँ क्षमता घट्दै जान्छ अनि फेरि लैजानुहुन्छ त्यो भनेपछि एकचोटि लगिसकेपछि पनि क्रमिक रूपमा चाहिँ यो लैजानुपर्ने हुन्छ तर यो चाहिँ क्रम चाहिँ चलेकै छ। कृषकहरूले जुन हजुरले भनेको अनुसार कष्ट बढी निहाल्ने हो किन भन्दाखेरि सीमित उसमा उसलाई चाहिँ जोगाएरै राख्न पर्ने हो छुट्टै ठाउँमा राख्न पर्ने हो जुन समूहमा पाल्दाखेरि जति कष्टमा कम आउँछ छुट्टै पाल्दाखेरि त्यसको महँगो पर्न जान्छ त्यो हिसाबले गर्दाखेरि कृषकहरूले रुचि नदेखाएर कम गएको हो कि जस्तो हजुरले भन्नुहोस् 60 भन्दा धेरै चाहिने ठाउँमा 8-60 हजारभन्दा बढी चाहिने ठाउँमा 8 हजार
70 8000 मात्र अहिलेसम्म गएको अवस्था छ भनिसकेपछि कृषकको रुचि कम हो कि यही कार्यले नै उत्पादन गरेर यही त्यही उत्कृष्ट त्यो नस्ल सुधार भएका ऊहरू भुराहरूलाई चाहिँ फेरि कि यो कार्यले दिँदाखेरि उचित हुने हो कि हजुरहरूले यस विषयमा कृषकहरूसँग होइन प्राइभेट सेक्टरका चाहिँ भुरा उत्पादन गर्ने कम्पनीहरूसँग होइन यस विषयमा कुरो छलफल भएको छ कि छैन? व्यापक रूपमा चाहिँ हामी राष्ट्रिय स्तरमा चाहिँ दुईपटक छलफल गऱ्यौँ होइन, प्रदेशहरूले पनि चाहिँ कार्यक्रम राख्दाखेरि हामीले बोलाउनुहुन्छ, हामी पनि जान्छौँ। उहाँहरूको चाहिँ स्पष्ट धारणा के छ भने हामीलाई तयारीमा चाहियो, हामीले दुई वर्ष चाहिँ त्यसलाई पालन गर्नु नपरोस्। जस्तै कि हामीले खास गरेर माछाको प्रजनन भनेको चाहिँ माघको अन्तिमदेखि सुरु हुन्छ भन्दाखेरि यदि हामीले कार्तिक मङ्सिरमा दुई वर्ष पुरानो 2-3 किलो साइजको चाहिँ माछा पायो भने ट्यागिङ गरे पनि माछा पायौँ र कतैबाट 50% अनुदान पाए पनि हामीले समस्या छैन, हामी लैजान्छौँ। त्यो अवस्था चाहिँ सिर्जना गर्न सक्नु पऱ्यो किनभने स्वाभाविक रूपमा हेर्दाखेरि उहाँले छुट्टै व्यवस्थापन गर्न गाह्रो छ। र हामीलाई समस्या के छ भने अहिले चाहिँ तपाईँहरू चाहिँ हेरिराख्नु भएको होला, पक्की पोखरी हामी बनाइरहेको छौँ, पक्की पोखरी हुन्छ अनि त्यसपछि चाहिँ हामीले त्यसमा नेट पनि राखिरहेको छौँ होइन, छोपिरहेछौँ र अहिले हामी चाहिँ त्यो बााउन्ड्री पनि बनाउने क्रममा छौँ। हामीले चाहिँ ट्यागिङ गर्नलाई चाहिँ सानैमा ट्यागिङ गर्नुपर्ने हुन्छ, ठुलो माछा भइसकेपछि ट्यागिङ गर्न मिल्दैन, सानो माछालाई ट्यागिङ गरेर हामीले राखेन जोगाउन चाहिँ एकदम सुरक्षित हुनु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो, भन्दाखेरि चोरी पनि हुनु भएन, चराले पनि खान सक्नु भएन, सबै व्यवस्थापन चाहिँ गरिसकेपछि हामीले 2 किलोको दिने हो। र हाम्रो अन्तिम उद्देश्य नै त्यही हो, जब हाम्रो चाहिँ सबै चाहिँ पूर्वाधारहरू तयार भइसकेपछि उहाँहरूलाई हामीले चाहिँ 2 किलो 2 वर्ष पुरानो 2-3 किलोको माछाहरूले दिने हो। तर त्यसको लागि हामी पूर्वाधार तयार गर्दैछौँ, सायद हाम्रो 1-2 वर्षपछि चाहिँ पूर्वाधारहरू केही तयार भइसकेपछि उहाँहरूकै माग अनुसार हामी दिन्छौँ। यदि हामीले चाहिँ त्यो अवस्थाको माहौल दिन सक्यो भने सायद अहिलेभन्दा बढी चाहिँ माहौलको उत्पन्न सक्दैछ। भनेपछि जुन यो कार्यालयभित्र योभन्दा पहिलाका पुराना पोखरीहरू थिए, पुरानो प्रकृतिका थिए पोखरीहरू थिए, त्यसमा अहिले केही पोखरीहरू सुधार भएर कम्पाउन्डवाल लगाइँदैछ अनि पक्की पोखरीहरू बनाइँदैछ। यी भनेको यो नस्ल सुधार अन्तर्गत जुन किसानले लिएर गएर छुट्टै पालन नसकिसकेको अवस्थामा किसानकै मागअनुसार 2 वर्ष भइसकेको हुर्किएको र अन्डा दिने लायकको माछा मात्र चाहियो भन्ने माग भइसकेपछि यस कार्यालयले सुधारको कार्यक्रम अन्तर्गत जाने अब पक्की पोखरी बनाएर जाने त्यसलाई जाने पाल्ने तयारी गरेको यसरी बुझ्न सकियो। यसले अलिकति चाहिँ अलिक पछाडि गएर के बुझ्नुपर्ने हुन्छ भने जस्तै कि चाहिँ यसको जुन माछाहरू आएको छ माछाहरू चाहिँ जात अनुसारको हामीले यहाँ व्यवस्थापन गरेका छौँ, त्यो चाहिँ फेरि एक लटको माछा अर्को लटमा मिस्नु भएन होइन, जात पनि सबभर मिस्नु भएन होइन। त्यसको लागि त पहिला त के छ भने चाहिँ भुरा हुर्काउनलाई जुन हामी हेचलिङ सानो हाल्छौँ त्यही जोगाउन चाहिँ समस्या छ। त्यसको लागि चाहिँ पहिला प्रायोरिटी त के हो भने चाहिँ जाली राखेको पोखरीमा राख्नु पऱ्यो कि सर्प छरा चरा कसैले पनि यताबाट उता नहोस् बाढी नजाओस् होइन, त्यो सब राख्नु पऱ्यो, त्यो पहिला प्रायोरिटी त्यो हो। त्यसपछि चाहिँ दोस्रो प्रायोरिटी के हो भनेपछि पक्की पोखरीहरूमा अब त्यो ठुलो माछाहरू छ भने चाहिँ ठुलो माछाहरूमा चाहिँ अब यो चराले भन्दा पनि चाहिँ अब अरू मान्छेले या अरूले चोरी हुने सम्भावना हुन्छ, किनभने ट्याग लगाएर राखिसकेपछि त्यसको भ्याल्यु त बढ्यो नि। एउटा 423 रुपियाँको हामी ट्याग लगाएको छ भने चाहिँ 25 रुपियाँको माछामा 400 ट्याग लगायो भने हाम्रो चाहिँ त्यो माछाको भाउ त बढ्यो नि। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यही प्रक्रियामा जति पनि यहाँ तयारीहरू भइरहेछ, पहिला यहाँ चाहिँ त्यो ठुल्ठुलो पोखरी थियो त्यसपछि हामीले सानो गर्ने भुरा उठाउने र त्यही चाहिँ साना पोखरीहरूलाई अहिले हामीले चाहिँ त्यो माउ प्लस चाहिँ त्यो भावी माउको लागि चाहिँ हामीले व्यवस्थापन गरिरहेका छौँ। यो चाहिँ अलिकति चाहिँ त्यो खर्चिलो पनि छ, धेरै महँगो छ, बााउन्ड्री लगाउनु त्यसपछि चाहिँ पक्की भाग बनाउनु र छोप्नु र त्यसबाहेक पनि जनशक्ति पनि आफ्नै समस्या छ र हामी चाहिँ त्यही चाहिँ हजुरले भने जस्तै त्यसै लाइनमा हामी चाहिँ लागिरहेका छौँ। जस्तो यसलाई ट्याकिङ त गरिसक्नु भएको छ, अहिले जुन अहिले पोखरी बनिरहेका छन् एउटा पोखरीभित्र अहिले कतिसम्म माछालाई हुर्काउन सक्ने क्षमता छ एउटा पोखरीभित्र अहिले जुन बनेको पक्की पोखरीभित्र जुन अहिले पक्की पोखरी त्यसमा हामीले खास गरेर चाहिँ त्यो ट्यागिङको लागि चाहिने 20 ग्रामभन्दा जुन बढी माछाहरू छ त्यसको लागि अहिले हामी चाहिँ प्रयोग गरिरहेछौँ। त्यो भनेको चाहिँ हाम्रो चाहिँ एउटा पोखरीमा चाहिँ 3-5 हजारको हाराहारीमा माछाहरू चाहिँ जात अनुसार मिसाएर राखिरहेका हुन्छौँ ती पोखरीहरूमा। र त्यसबाहेक पनि र अहिले हामीसँग चाहिँ माउको कुरा गर्ने हो भने यहाँ पोखरी धेरै हेर्नुहुन्छ र यहाँ चाहिँ माउ नै चाहिँ हामीसँग चाहिँ 3-4 किसिमको छ। जस्तै कि एउटा पुरानो माउ छ पहिला भइरहेको माउ, त्यसपछि चाहिँ चाइनाबाट आएको माउ हामी राखेछौँ त्यसले पनि ठाउँ लिएछ दोस्रो माउ, त्यसपछि चाहिँ त्यो माउबाट उत्पादन भएको पहिलो पुस्ता जुन चाहिँ हामी पनि राखिरहेछौँ, पहिलो पुस्ता हामीले चाहिँ किसानले पनि दिने हो,
त्यो पनि हो र त्यसपछि चाहिँ प्रत्येक साल चाहिँ हामीले चाहिँ चाइनाबाट ल्याएको माउबाट पहिलो पुस्ता उत्पादन गरिरहेको हुन्छ यसले चाहिँ चार किसिमको हामीसँग चाहिँ माउने हुन्छ त्यसले गर्दा जुरा उत्पादनको लागि चाहिँ हामीसँग चाहिँ त्यो फेरि थोरै जग्गा बच्छ बढी माउ चाहिँ बिस्तारै चाहिँ हामीले जुन हामीसँग पुरानो माउ छ सिलो ब्रिगेड ग्रास र कमनको हामी सायद अर्को वर्षमा पुरै हटाइसकेका हुन्छौँ अब हामीसँग चार जातको चाहिँ शुद्ध नस्लको मात्रै हुन्छ तैपनि चाहिँ किसानलाई दिन जुन हामीले माछा उत्पादन गर्छौँ भावी पुस्ता त्यो चाइनाबाट ल्याएको शुद्ध नस्लको त्यसैबाट उत्पादन गर्नुपर्ने हुन्छ त्यसले हामीले जोगाउनु पर्ने हुन्छ त्यो जस्तो तपाईँहरूले यही कुरा गरिरहँदाखेरि जुन यो ट्याकिङ गरेको माछाको भुराहरूलाई नदिएर अब माछा हुर्किसकेपछि अन्डा दिने लागेको माछा दुई वर्षपछिको उमेरको माछा दिने तयारीका साथ तपाईँहरूले पक्की संरचना बनाउँदै हुनुहुन्छ र एउटा संरचनाभित्र करिब करिब 3,000 माछा अट्न सक्ने तरिकाको चाहिँ संरचना बनेको छ भन्नुहुन्छ होइन तर हामीहरूको माग समग्र सबै ठाउँमा पठाउँदाखेरि 60,000 बढी हामीलाई आवश्यक छ भन्ने कुरा भइरहेको छ अब यो अनुपातलाई अब तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ अहिले चाहिँ हामीले चाहिँ डिमान्ड भयो भने मैले त के यहाँ चाहिँ अनुरोध गरेको 3,000 हामीले 20 ग्रामभन्दा बढीको माछा राख्न सक्छौँ हामीसँग थुप्रै 5 पोखरी तयार थियो यसबाट 3-8 पोखरी दिन्छ होइन भनेपछि यदि डिमान्ड भयो भने त्यसबाहेक पनि चाहिँ तपाईँले यहाँ यसो पोखरी गर्नुभयो भने हामीले जाली लगाउन नसके पनि डोरी लगाएर पनि हामीले यहाँ छुट्याएको छ यदि किसानको डिमान्ड भयो भने अहिले पनि हामी 2 वर्षमा चाहिँ 50,000 मजाले दिन सक्छौँ तर डिमान्ड आउनु पऱ्यो त्यो पनि सिजनमा किनभने जाडोमा चाहिँ सबभन्दा राम्रो ट्यागिङ र ढुवान जाडोमा हुन्छ गर्मी बढ्ने सम्भावना बढी हुन्छ त्यो अवस्थामा आएर जनशक्ति भयो भने हामीले दिन सक्छौँ हामीसँग चाहिँ उत्पादन क्षमता छ र अहिले अब हामीसँग राख्ने क्षमता पनि भइसकेको छ त्यो चाहिँ भावी माउहरू जुन तयारी माउको हामी कुरा गरिरहेको छौँ अन्डा दिन सक्ने माउहरू त्यसको लागि अझै टाइम लाग्छ जस्तो यो संरचनाहरू हेरिरहँदाखेरि होइन जति कामहरू भइरहेका छन् त्यो कामहरू हेरिरहँदाखेरि त्यसमा कार्यालयको जनशक्तिको समस्या कस्तो छ जनशक्ति छ कि छैन आवश्यक छ कि तर या रोजगारी यदि प्राइभेट सेक्टरको मान्छेहरूलाई होइन रोजगारीको लागि अवसर छ भने यसले रोजगारी पनि पक्कै सिर्जना गरेको छ होइन बाहिरका मान्छेले प्रायः कतिले रोजगारी पाउँछन् यहाँ र यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ अब यसको अलिकति चाहिँ हामीले ब्याक गरेर हेर्दाखेरि जब यो चाहिँ मत्स्य विकास केन्द्रको रूपमा थियो संहिताभन्दा पहिला त्यतिखेर चाहिँ हामीले चाहिँ सीमित जिल्ला त्रयका हेरिरहेको थियौँ पाहाडका केही जिल्ला हेर्थ्यौँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ प्राविधिक दरबन्दी चाहिँ 8 थियो अब कार्यालय प्रमुख लगाएर 9 दरबन्दी थियो अब अहिलेको अवस्था कस्तो छ अब राष्ट्रिय स्तरको अफिस भएको छ नेपालभरि माउ दिनुपर्ने छ नेपालभरि चाहिँ हामीले अनुगमन गर्नुपर्छ टेक्निकल सपोर्ट दिनुपर्ने हुन्छ दरबन्दी अहिले हेर्ने भने चाहिँ अब चाहिँ एउटा सेन्ट क्लास अफिसर होइन मत्स्य समूहको 2 चाहिँ मत्स्य विकास अधिकृत र 3 चाहिँ प्रासा त्यो प्रासाको दरबन्दी पनि चाहिँ हामी कहाँ चाहिँ त्यो दरबन्दी खाली हुन्छ त्यसपछि यहाँ आउँछन् बढुवा भइसकेपछि प्रायः चाहिँ यहाँबाट गइहाल्छ भन्दाखेरि हाम्रो चाहिँ प्राविधिक दरबन्दी एकदमै न्यून छ काम गर्न एकदमै गाह्रो छ त्यसले गर्दाखेरि हामीले चाहिँ प्रस्ताव पनि गरेका छौँ अब हेरौँ के हुन्छ होइन अवस्थाहरू तर दरबन्दी चाहिँ प्राविधिक दरबन्दी एकदमै कम छ प्रशासनतिर पनि चाहिँ पहिला लेखापाल र त्यसपछि एजेन्सीको छुट्टै हुन्छ प्रशासन छुट्टै हुन्छ त्यो पनि अहिले चाहिँ त्यो दरबन्दीहरू काटेर सरले पारेर त्यसपछि खर्जाक दरबन्दी राखेर त्यसले गर्दाखेरि पनि काम कार्यालय सञ्चालन गर्न अलिकति समस्या छ र त्यसबाहेक चाहिँ पहिला मल्लाह भन्ने दरबन्दी थियो मल्लाह भन्ने दरबन्दी हटाएर कार्यालय सहयोगी राखिदिएका छन् त्यसमा पनि पहिला चाहिँ त्यो हामी कहाँ चाहिँ 8 थियो त्यो पनि घट्दै गएको छ अहिले 1 मात्रै चाहिँ थाहै हामीसँग कर्मचारी थियो त्यसबाहेक हामीले करारमा र चाहिँ ज्याइमा राखिरहेका छौँ हजुरले भनेपछि अब प्राइभेट सेक्टरको अब यहाँ कति चाहिँ काम गर्ने प्राइभेट सेक्टर चाहिँ सिधा चाहिँ यहाँ आएर चाहिँ हामी कामभित्र चाहिँ उत्पादन गरेर चाहिँ काम गर्न सक्ने अवस्थाहरू छैन तर हामीले चाहिँ त्यो बाहिरबाट चाहिँ मान्छेहरू चाहिँ करारबाट त्यसमा चाहिँ हामीले लिइरहेका छौँ तर हामीले यसलाई यसरी हेर्नुपर्ने हुन्छ जस्तै कि हामीले यहाँबाट जुन हेचलिङ उत्पादन गर्छौँ त्यो हेचलिङ नर्सरीकर्ता लगेर चाहिँ जस्तै कि आज पनि ब्रिगेडको लिएर जानुभएको छ होइन सिजनमा चाहिँ उहाँहरू लगेर चाहिँ नर्सरीकर्ताहरूले उहाँ लग्नुहुन्छ हुर्काउनुहुन्छ ठुलो चाहिँ माछाका भुरा भइसकेपछि बिक्री गर्नुहुन्छ त्यसले गर्दाखेरि हामीले हेऱ्यो भने चाहिँ यहाँ चाहिँ यहाँको माछाको भुरा र हेचलिङबाट यहाँको करोडौँको चाहिँ त्यो कारोबारहरू चाहिँ किसानहरू प्राइभेट सेक्टरबाट भइरहेको छ यसरी चाहिँ उहाँहरूले यहाँबाट उत्पादन भएका मत्स्य बीजहरू हेचलिङ लगेर उहाँहरूले हुर्काएर ठुलो पारेर माछाको भुरा बेचेर पनि पैसा कमाइरहनु भएको छ खाने माछा त आफ्नो छ त्यसले गर्दा कि यसरी उहाँहरूले बेनिफिट पाइरहनु जस्तो कि यो कार्यालयमा सरस्वती हेर्दाखेरि कर्मचारीको जनशक्ति अभावको देखिन्छ होइन यो जनशक्ति अभावकै बिचमा पनि कार्यालयको जुन उद्देश्य छ यो उद्देश्य अनुरूप यहाँहरूले आफ्नो कार्यालयलाई सञ्चालन गर्न सक्नुभएको अवस्था छ कि छैन
यो कस्तो भनेपछि अब कार्यालयको लक्ष्य तोकिएपछि हामीले चाहिँ त्यो अब चाहिँ बिहान बेलुका जसरी भए पनि टार्गेट चाहिँ होइन जुन तोकियो काम छ त्यो पुरै गर्नुपर्ने हुन्छ किनभने एउटा नैतिक दायित्व पनि हुन्छ र करियरसँग पनि जोडिएका कुराहरू हुन्छ त्यसले गर्दाखेरि काम चाहिँ सम्पन्न भइरहेको छ राम्रो भइरहेको छ यसको मतलब यो न के भने हामी एकदमै राम्रो वातावरण खुसी भएर सबै काम गरिरहेका छौँ काम त भएकै छ होइन जसरी भए पनि जुन काम चाहिँ त्यो आठजना मान्छे कर्मचारी भएर गर्नुपर्ने तिनजना हुँदाखेरि स्वाभाविक रूपमा प्रेसर त परिरहेको हुन्छ एकजना मात्रै चाहिँ कोही कर्मचारी बाहिर जाने बित्तिकै यहाँ चाहिँ अब किसानहरूले होइन अब सेवादारले अठ्यारो परिरहेको हुन्छ हामीले पनि काम गर्न सञ्चालन गर्न समस्या परिरहेको हुन्छ फेरि यहाँ त के छ भने बिल्डिङको सिजनमा 24 घन्टा अरू सिजनमा त चौकीदारले हेर्छ त बिल्डिङ सिजनमा चाहिँ राति चाहिँ हामीले त्यो हेर्नुपर्ने हुन्छ बिहान हेर्नुपर्ने हुन्छ त्यो बेला पनि प्राविधिकहरू चाहिन्छ तर चाहिँ त जे होस् चाहिँ हामीले चाहिँ यो केन्द्रलाई राम्रै ठाउँमा पुर्याएका छौँ र विगत हामीले वर्षदेखि हेर्दाखेरि अब मैले आफ्नै कार्यकालको लागि पनि हेर्दाखेरि म 2 पटक यहाँ कार्यालय पुग्नु भएर आएँ हामीले नेपालको चाहिँ सरकारी फार्महरूमा चाहिँ दरबन्दी चाहिँ पुरा हुँदाखेरि पनि अहिले चाहिँ कम हुँदाखेरि पनि हामीले चाहिँ लक्ष्यभन्दा चाहिँ बढी नै उत्पादन गर्न सकेका छौँ र चाहिँ त हाम्रो सेवाको अहिले चाहिँ सुविधा दिन सकेका छौँ तर चाहिँ हामी चाहिँ प्रेसरमा काम गरेछौँ हामी चाहिँ अप्ठ्यारोमा काम गरिरहेछौँ किनभने चाहिँ हामीले पनि कमसेकम ठिकै छ 8 घन्टा 10 घन्टा काम गरेर रेस्ट गर्न पाएको हुन्थ्यो र त्यो सकिरहेका छैनौँ थोरै कर्मचारी भएको हुनाले हामीले चाहिँ त्यो कर्मचारीहरू पनि त अब बेला बेलामा कति काम गर्ने होइन भनेर भनिरहेका हुन्छ र अहिले पनि हामी हेऱ्यौँ भने चाहिँ माछा फार्म चाहिँ यस्तो अफिस हो यहाँ चाहिँ राति पनि काम गर्नुपर्ने हुन्छ बिहान तर चाहिँ कुनै सुविधाहरू चाहिँ छैन त्यसले गर्दाखेरि चाहिँ कर्मचारीहरू पनि सकभर चाहिँ यहाँ बस्न चाहिँ खोज्दैन विकल्प भएसम्म 24 घन्टाको काम हुन्छ 24 घन्टाको 24 घन्टाको राति पनि चाहिँ अब राति चाहिँ केही समस्या पऱ्यो भने हामी तोकिएको हुन्छ फोन जान्छ हामी आउनुपर्ने हुन्छ हेर्नुपर्ने हुन्छ भनेपछि सिजनमा खास गरेर प्रजनन सिजनमा 24 घन्टा चाहिँ प्राविधिकहरू खट्नुपर्ने हुन्छ अरू चाहिँ साथीहरू होइन अब हाम्रो चाहिँ तमल्ला साथीहरू होइन त्यसपछि चौकीदार अफिसहरू चाहिँ उनीहरू त गरेकै छन् जस्तो यहाँबाट कृषकहरूको लागि फाइदा पुग्ने धेरै कामहरू हुन्छन् किन भन्दाखेरि यहाँबाट जुन सेवा दिइन्छ त्यो सेवा सुविधाबाट नै कृषकहरूले लाभ लिने हुन् यहाँ यो कार्यालयको भावी योजना जहाँ कि मुलुकभरका माछा पालन कृषकहरूलाई होइन सही ढङ्गबाट चाहिँ उहाँलाई फाइदा पुर्याउन सक्नु भन्ने खालको कुनै त्यस्तो भावी योजनाहरू छ यसलाई हामीले चाहिँ त्यो अब लङ टर्मको हिसाबले होइन अब हामीले यसलाई चाहिँ एउटा प्लानिङ गरेर जानुपर्छ भनेर होइन एउटा कार्यक्रम पनि चाहिँ सेन्टरमा राखेको थियो कि प्रत्येक फार्महरू हाम्रो मात्रै फार्महरू होइन नेपालको चाहिँ सङ्घीय अन्तर्गतका जति पनि फार्महरू छ एउटा चाहिँ मास्टर प्लान बनाइदियो भने एउटा चाहिँ कमसेकम चाहिँ 50 वर्षको चाहिँ हाम्रो चाहिँ टार्गेट के हुने हो त्यही हिसाबले बनाइदिएपछि के हुन्छ त्यही हिसाबले संरचनाहरू पनि विकास गर्न पाए राम्रो हुन्थ्यो कहिले कस्तो भइरहेको छ भने कुनै बेला खाने माछा उत्पादन गर्ने पोखरी ठुल्ठुलो त्यसपछि चाहिँ यसलाई भुरा उत्पादन गर्नु पऱ्यो त्यसपछि पोखरी त्यसलाई फेरि सानो खर्च भइरहेको छ अब हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ ट्यागिङ गर्नुपर्ने भएर त्यसलाई फेरि हामी पक्की गरिरहेछौँ र यो फार्मको चाहिँ भावी या चाहिँ हाम्रो चाहिँ त्यो लङ टर्म प्लान के छ भने नेपालमा चाहिँ माछाको उत्पादन बढाउने हो गुणस्तरीय मत्स्यबीज सप्लाई गरेर हामीले के भन्छ भने 15-20% जुन अध्ययनले पनि देखिन्छ राम्रो माछाको बिउ भयो भने उत्पादन चाहिँ त्यत्तिकै चाहिँ 15-20% चाहिँ बढ्ने देखिन्छ र हाम्रो चाहिँ माछाका भुराहरू या माउहरू धेरै बिग्रिसकेको छ त्यसले गर्दाखेरि हाम्रो पहिलो प्रायोरिटी र पहिलो उद्देश्य नै र लङ टर्ममा चाहिँ जाने उद्देश्य के हो भने नेपालमा भएका जति पनि सरकारी होस् या गैर सरकारी माछा फार्म छ त्यसले खोजेको जात अनुसार साइज र चाहिँ समयअनुसार चाहिँ हामीले चाहिँ माउ उपलब्ध गराउन सक्यौँ यदि हामी त्यो सक्यौँ भने चाहिँ स्वाभाविक रूपमा चाहिँ उहाँहरूले त्यही माउबाट मात्रै चाहिँ उहाँले चाहिँ भुरा उत्पादन गर्न सक्नुहुन्छ हामीले ट्यागिङ गरेर माउ दिन्छौँ ट्यागिङ गर्नु मतलब के छ भने त्यसमा हामीले एउटा चिप्स हाल्छौँ पिट ट्याग भनेर भन्छौँ त्यो भने के छ भने त्यो रेकर्ड हुन्छ त्यो चाहिँ हामी वेबसाइटमा पनि हेर्न सक्छौँ भनेपछि हेचरीकर्ताहरूले त्यसबाट मात्रै माछाका भुरा उत्पादन गर्न पाउँ जस्तो पनि किसिमको चाहिँ माउबाट चाहिँ माछाका भुरा उत्पादन गर्न पाउनुहुन्न यदि हामीले त्यो लेभलमा पुर्याउन सक्यौँ त्यसपछि मोनिटरिङ गर्न पनि सजिलो हुन्छ जस्तै उदाहरणको लागि कसैले हामी कहाँबाट 10 किलो चाहिँ पोथी लिएर गएको छ भने 10 किलो पोथीबाट यदि चाहिँ 2 लाख माछाका भुरा बिक्री हुन्छ भने उसको 2 लाख मात्रै हुनु पऱ्यो नि त्योभन्दा उसले 10 लाख माछाको भुरा बिक्री गर्यो र बिलिङ गर्यो भने त्यहाँ त हामी समात्न सक्यौँ नि उसको माउ हामी हेर्न सक्छौँ पोखरीमा गएर तपाईँको माउ पोखरीमा कुन जातको माछा राख्नुभएको छ हामी तान्छौँ त्यसपछि स्क्यानर लिएर गएर हामी चाहिँ रिड गर्छौँ र यो सालमा तपाईँले यो जातको माछा ल्याउनु भएको थियो अब यो चाहिँ यसकोबाट ब्रिडिङ गर्नुभएको छ कि छैन उसले चाहिँ ब्रिडिङ रेकर्डमा माउको चाहिँ जात लेख्छ
त्यसपछि त्यसको ट्याग नम्बर लेख्छ। त्यसले गर्दाखेरि के हुन्छ भने अनगमन गर्न सजिलो हुने भयो। र चाहिँ माउ मात्रै राम्रो भइदियो भने माउको दात त्यसपछि माछाको चाहिँ स्वाद राम्रो हुने भयो। जस्तै हामीले के भन्छौँ रोहु नैनी क्रस भएको छ, अब हामीले रोहु खाएपछि रोहुको स्वाद आउनु पऱ्यो, नैनीको त आउनु भएन नि। सिल्भर ब्रिगेड धेरै क्रस भइसकेको छ, जे माछा खान्छौँ त्यही स्वाद आउनु पऱ्यो, जुन माछाको सेफ साइज हुनुपर्छ त्यही हुनु पऱ्यो, र चाहिँ ग्रोथ जुन चाहिँ यसको वृद्धि छ त्यही अनुसार हुनु पऱ्यो, आहारा पनि त्यही हिसाबले खानु पऱ्यो होइन। त्यो सबको लागि चाहिँ हामीले यदि हामीले नेपालभरि चाहिँ ट्याकिङ गरेको माउहरू पुर्याउन सक्यो भने हाम्रो यो अफिसको चाहिँ उद्देश्य पुरा हुनेछ, र चाहिँ हामीले रेगुलर रूपमा चाहिँ यो काम गरिराख्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ अहिलेको जनशक्ति जस्तै कि यहाँ अब हामीले फिल्डको काम हेर्न पऱ्यो भने हामीले गाह्रो भइरहेको छ, अहिले सिजनमा हामीले यहीँ बस्नु राख्नुपर्छ। फिल्डमा गएर उहाँले बिडिङ गरिराख्नु भएको छ, ट्यागिङ गरेको माउबाट बिडिङ गर्नुभएको छ कि पुरानो माउबाट, हामी सकिरहेका छैनौँ किनभने हामीसँग जनशक्ति छैन, सीमित रूपमा चाहिँ हामी गइरहेका छौँ, त्यो एउटा चाहिँ समस्या छ। तर भावी रूपमा चाहिँ हामीले यही माउ मार्फत नै चाहिँ देशका चाहिँ सबै माछा पालन गर्ने किसानहरूलाई शुद्ध र चाहिँ स्वस्थ गुणस्तरीय माछाका चाहिँ ठुला साइजका माछाका बुराहरू उपलब्ध गर्ने चाहिँ हामीले उद्देश्य राखेका छौँ। अनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, जाँदा जाँदै समग्र माछा पालक कृषक त्यसै गरी टेलिभिजन हेर्नुहुने रेडियो सुन्नुहुने दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? मैले चाहिँ हाम्रो टार्गेट नै भनेको सबभन्दा चाहिँ पहिलो भनेको चाहिँ उपभोक्ताहरू, उपभोक्ताले चाहिँ स्वस्थ चाहिँ गुणस्तरीय माछा खान पाउनु, त्यसको लागि चाहिने भनेको चाहिँ हाम्रो चाहिँ माछा उत्पादन गर्ने कृषकहरूले चाहिँ माछा व्यवस्थापन होस्, माछाको गुणस्तरीय भुराहरू होस्, त्यो चाहिँ उहाँहरूले पाउनु पऱ्यो। र त्यसको स्रोत भनेपछि चाहिँ हेचरीकर्ता भए हामी हो, त्यसले गर्दाखेरि चाहिँ उपभोक्तासम्म चाहिँ राम्रो गुणस्तरीय स्वस्थ चाहिँ माछाहरू पुगोस्, त्यसको लागि चाहिँ हामी प्राइभेट सेक्टरका र सबै प्राविधिकहरूले चाहिँ यसमा मिलेर लाग्यो भने हामीले चाहिँ त्यो इन्डियाबाट होस् या अरू ठाउँबाट होइन, बरफमा राखेका माछा या विभिन्न किसिमका चाहिँ माछाहरू चाहिँ हामीले चाहिँ प्रतिस्थापन गर्न सक्छौँ। र त्यसको लागि चाहिँ माछा पालन गर्ने कृषकहरूले चाहे प्राइभेट होस् या गभर्मेन्ट सेक्टरबाट राम्रो किसिमका चाहिँ माछाका कुराहरू लगिदिनु पऱ्यो, उहाँहरूले चाहिँ त्यो उपलब्ध गर्न सक्नु पऱ्यो, कृषकले पाउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले कृषकहरूले पनि चाहिँ लागत अनुसारको लाभ पाउनुहुन्छ। र अहिले हामी हेर्ने भने नेपालमा चाहिँ सबभन्दा बढी कृषि अन्तर्गत सबभन्दा बढी चाहिँ वार्षिक वृद्धि हेऱ्यो भने अहिले माछा नै छ, किसानले पनि माछामा लागिरहेछन् र अहिले उपभोक्ताहरूले पनि चाहिँ मासुभन्दा रेडिमेडभन्दा पनि माछा खानमा अलिकति चाहिँ बढी ग्राह्यता दिइरहेका छन्। र हाम्रो उचित उनको चाहिँ इच्छा हामी सबै मिलेर पुरा गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। यहाँहरूलाई पनि धन्यवाद। हस् त दर्शक तथा श्रोताबिन्द, उहाँ हुनुहुन्थ्यो महेश चन्द्र गुप्ता, उहाँ वरिष्ठ कृषि मत्स्य विकास अधिकृत हुनुहुन्छ, मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रबन्धन स्रोत केन्द्र भैरवमा रहनुभएको छ। हवस् त, आजको लागि कृषि विशेष कार्यक्रम यहीँ सकिन्छ, अर्को श्रृङ्खलामा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।